नमस्कार, आज म पूर्णिमा फूड च्यानलमा छिटो र मिठो चिउरा र आलुको रेसिपी लिएर आएकी छु। त्यसमा चाहिने सामग्रीहरू हेरौँ है त। आलु, चिउरा, फेरि आलु, मेथी, हरियो 2टा खुर्सानी, नुन, बेसार, तेल फ्राई गर्नको लागि। हजुरहरूले घिउ मन पर्छ भने घिउ लिँदा पनि हुन्छ, तर मैले तेल लिएकी छु। हजुरहरूलाई कति तेल मन पर्छ, मैले थोरै तेल राखेकी छु। हजुरहरूलाई कति मन पर्छ त्यो अनुसार राख्नु होला। तेल तताउँदैछु, तेल तातिन लागिरहेको छ। तेल तातिन लागेको छ। अब म मेथी राख्दैछु। चिउरामा मेथीको स्वाद असाध्यै मिठो हुने भएकोले मैले मेथी राख्दैछु। मेथी पड्किन थालिसकेको छ। मेथीलाई कालो हुने बेलासम्म कालो बनाउँदा राम्रो हुन्छ। तितो हुँदैन, त्यस कारणले कालो बनाउनुपर्छ। उता खिच्के टाढो भएन उता। छ बेसार राखेर आलु चारैतिर लाग्ने गरी चारैतिर मसला चलाइने गरी चलाउँदैछु। हरियो खुर्सानी राख्दैछु। त्यसपछि नुन राखेँ। ग्यास तेलमा ग्यास सानो बनाएर 5 मिनटसम्म ढाकेर पकाउनु पर्छ। भइसकेको छ। अब हेरौँ है त। अब हामी चिउरा राखेर बुझ्नुपर्छ। अब चिउरा राखौँ है त। अब हामी चिउरा राखिसकेपछि 5 मिनटसम्म बुझ्नुपर्छ चिउरालाई। हाम्रो चिउरा राखेको 10 मिनट पनि भइसकेको छ। हाम्रो 10 मिनटमा खाजा तयार भइसक्यो। अब कुरामा हाम्रो चिउराको खाजा रेडी भइसक्यो। म सर्भ गर्न जाँदैछु। टाइम नभएको बेला छिटो मिठो खाजाको रेसिपी खान मन लाग्यो भने आलु र चिउरा खानु होला। त्यसपछि हजुरहरूलाई
यो खाजा कस्तो लाग्यो, राम्रो लाग्यो भने 10 मिनटमै तयार गरेर खान सक्नुहुन्छ र राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला।